नमस्कार अनि स्वागत छ कल 24 मा म वीरेन्द्र जैरो। दर्शकहरू, झुटो कुरा आखिरी झुटो नै साबित हुन्छ। जतिसुकै ढाँटे पनि ढाँटेको कुरा काटे मिल्दैन भन्ने नेपाली उखान आखिरी चरितार्थ भएरै छाड्छ। नेपाल बैंक लिमिटेड शाखा कञ्चनपुरको कृत्य कागजात पेश गरी डडेलधुराको परशुराम नगरपालिकाबाट रकम भुक्तानी लिन सफल एक ठेकेदार कम्पनीका सञ्चालक अन्ततः प्रहरीको फन्दामा परेका छन्। कल 24 ले यो विषयको उठान गरेपछि रकम दिने बैंक र प्रहरी सक्रिय भएर ठग्ने ठेकेदारको पछि लागेको थियो। शनिबार प्रहरीले पक्राउ गर्न सफल भएपछि ती व्यक्तिमाथि थप अनुसन्धान अघि बढाइएको छ। डडेलधुरा जिल्लाको परशुराम नगरपालिकाको वडा नम्बर 5 को वडा कार्यालय भवनको ठेक्कामा नक्कली बैंक ग्यारेन्टी बनाएर बोहरा निर्माण सेवा परशुरामले 10 लाख भुक्तानी लिएको थियो। बैंक म्यानेजरको समेत कृत्य हस्ताक्षर गरी नक्कली कागजात पेश गरेर भुक्तानी लिने बोहरा निर्माण सेवाका सम्बन्धित व्यक्ति लोक बहादुर बोहरालाई प्रहरीले पक्राउ गरेको छ। कञ्चनपुर प्रहरीले नियन्त्रणमा लिएको बोहरामाथि अनुसन्धान पनि सुरु भइसकेको छ। बोहरा निर्माण सेवाले नेपाल बैंक लिमिटेड शाखा कञ्चनपुरको नक्कली कागजात बनाई डडेलधुराको परशुराम नगरपालिकाबाट 10 लाख भुक्तानी लिएका थिए। एकातिर काम गर्न नसक्ने ठेकेदार कम्पनीहरूको हालिमुहाली बढ्दै जानु र बैंक जस्तो संस्थालाई भ्रममा राखेर रकम झिक्ने खुबी भएका ठेकेदारहरू पनि देखिन थालेपछि यो क्षेत्रप्रति जनताको अविश्वास झनै बढ्ने निश्चित छ। कल 24 ले सम्बन्धित सबैको ध्यान आकर्षण गराएपछि कृत्य गर्ने ठेकेदार पक्राउ परेको यो रिपोर्ट आजको श्रृङ्खलामा पेश गर्दैछौँ। त्यस्तै पप्पू कन्स्ट्रक्सन नेपालमा सबैभन्दा बढी बदनाम ठेकेदार कम्पनीमा परेको छ। तर यो बदनामी उसले नेपाली जनता माझ कमाए पनि सरकार र ठेक्का लगाउने संस्थाहरूमा भने उसको प्रभाव अझै राम्रै छ। काम नगरे पनि ठेक्का हात लगाउन सफल यो कम्पनीका सञ्चालक सङ्घीय संसदको सांसद जस्तो पदमा विराजमान छन्। अर्थात् माननीय हरिनारायण रौनियार यसको सञ्चालक भए पनि उनले बदनामी बढ्न थालेपछि सांसद पदमा नै धरापमा पर्ने देखेपछि छोरा सुमित रौनियारको नाममा संस्थाको स्वामित्व सारेका छन्। तर कामको शैली भने उस्तै छ। अर्थात् नानीदेखि लागेको बानी किन पछाड्थ्यो र? पप्पूको भागमा परेको सिराहाको एउटा पुलको कथाले अहिले हजारौं सिराहावासीले शास्ति भोग्दै आएका छन्। सिराहा र धनुषा जिल्लालाई जोड्ने हुलाकी राजमार्ग अन्तर्गत कमला नदीमा शिलान्यास भएको 9 वर्ष बितिसक्दा पनि पुलले अझै गति लिन सकेको छैन। 2068 सालमा पप्पू कन्स्ट्रक्सनले 24 करोड 91 लाख रुपैयाँमा लागतमा कमला नदीको पुल निर्माणको जिम्मा पाएको थियो। तर 2 पटक म्याद थप्दा पनि पप्पूले काम गर्न नसकेपछि अहिले पप्पूसँगको सम्झौता तोडेर लुम्बिनी कन्स्ट्रक्सनलाई दिइएको छ। तर लुम्बिनी कन्स्ट्रक्सनले पनि गम्भीरताका साथ काम अघि नबढाउँदा पप्पूकै हालत हुने हो कि भन्दै सिराहावासी चिन्तित बनेका छन्। सिराहावासीले कल 24सँग गुनासो पोखेको यो रिपोर्ट समावेश हुनेछ आजको श्रृङ्खलामा। यस अलावा तपाईँ दर्शकहरूसँग कुराकानी हुनेछ र सँगसँगै यसअघि प्रसारण भएका रिपोर्टहरूको फलोअप र तपाईँको गुनासो सुन्ने कुरामा पनि हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। तपाईँ कुनै आपद विपदमा पर्नु भएको छ, कुनै समस्या वा कुनै जानकारी गराउनु पर्नेछ भने तपाईँका लागि यति बेला हाम्रो हटलाइन खुला गरिसकेका छौँ। हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 011 2424 र यसै गरी एनसेल नम्बर 9801 7 2424 र भाइबर मार्फत पनि तपाईँ सम्झन सक्नुहुन्छ। यदि तपाईँ इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने हाम्रो भाइबर नम्बर 9884 011 037 तपाईँका लागि खुला छ र टेलिभिजनको स्क्रिनमा कार्यक्रमको अवधिभर यो नम्बर डिस्प्ले भइ नै रहन्छ। कुनै आपद विपद, कुनै समस्यामा पर्नु भएको छ, कुनै जिज्ञासा छ, कुनै विशेष जानकारी गराउनु पर्नेछ, आफ्ना गाउँठाउँमा भएका व्यथिति विसङ्गतिबारे, अनियमितता भ्रष्टाचारबारे जानकारी गराउनु पर्नेछ भने तपाईँले हामीलाई सम्झन सक्नुहुन्छ र तपाईँको समस्या जिज्ञासाको समाधान गर्ने कोसिस र त्यसका लागि समन्वयकारी भूमिका निर्वाह गर्ने कोसिस हामी गरिरहेका छौँ र सम्बन्धित निकायलाई घचघचाउने कोसिस गर्छौँ। सम्बन्धित निकायसँग तपाईँको प्रत्यक्ष गुनासो राखिदिने एउटा मध्यस्थकर्ताको भूमिका पनि निर्वाह गर्छौँ। तपाईँको कुराकानी, तपाईँको प्रश्न स्वयं तपाईँले सम्बन्धित निकायलाई
राख्न सक्नुहुन्छ। यसरी हामी लाइभ सोलुसन, कुनै पनि समस्याको लाइभ सोलुसन खोज्ने कार्य निरन्तर गरिरहेका छौँ। आज विविध विषयहरू, तपाईँले उठाउनुभएका विषयहरू र यसअघि हामीले प्रसारण गरेको रिपोर्टको फलोअपका विषयवस्तुसहित कार्यक्रममा उपस्थित भएका छौँ। र सबैभन्दा पहिले आजको मुख्य विषय, ठग निर्माण कम्पनीहरूले राज्यकोषको दोहन कसरी गरिरहेका छन् त्यो हामी निरन्तर देखाउँदै आएका छौँ। केही दिन अघिको कार्यक्रममा डडेलधुराको एक निर्माण कम्पनीले नक्कली बैंक ग्यारेन्टी बनाएर एक निर्माण कम्पनीले 10 लाख भुक्तानी लिएको रिपोर्ट प्रसारण गरेका थियौँ। जिल्लाको परशुराम नगरपालिकाको वडा नम्बर 5 को वडा कार्यालय भवनको ठेक्कामा नक्कली बैंक ग्यारेन्टी बनाएर बोहरा निर्माण सेवा परशुरामले 10 लाख भुक्तानी लिएको बारे खुलासा गरेका थियौँ। त्यसपछि लाइभ कार्यक्रममै हामीले सम्बन्धित निकायको ध्यान आकर्षण पनि गराएका थियौँ। अहिले बैंक म्यानेजरको समेत कृत्य हस्ताक्षर गरी नक्कली कागजात पेश गरेर भुक्तानी लिने बोहरा निर्माण सेवाका सम्बन्धित व्यक्ति लोक बहादुर बोहरा प्रहरीको फन्दामा परेका छन्। उनलाई कञ्चनपुर प्रहरीले नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको जनाएको छ। यो फलोअप रिपोर्ट हेर्नुहोस्। नक्कली बैंक ग्यारेन्टी पेश गरेर भुक्तानी लिने डडेलधुराको बोहरा निर्माण सेवाका प्रोपाइटर पक्राउ परेका छन्। उनलाई कञ्चनपुर प्रहरीले शनिबार पक्राउ गरेर अनुसन्धान अघि बढाएको जनाएको छ। बोहरा निर्माण सेवाले नेपाल बैंक लिमिटेड शाखा कञ्चनपुरको नक्कली कागजात बनाई जिल्लाको परशुराम नगरपालिकाबाट 10 लाख भुक्तानी लिएको कल 24 ले देखाएको थियो। निर्माण कम्पनीले परशुराम नगरपालिकाको वडा नम्बर 5 को वडा कार्यालय भवनको ठेक्कामा नक्कली बैंक कागजात बनाएर 10 लाख भुक्तानी लिएको खुलेको थियो। त्यसपछि हामीले सम्बन्धित निकायको यसबारे गम्भीर ध्यान आकर्षण गरायो। नेपाल बैंक लिमिटेड कञ्चनपुरले समेत कुनै कागजात बैंकले नबनाएको र सबै कागजात नक्कली भएको बताएको थियो। यो सुन्नुहोस्। त्यो डकुमेन्टमा हाम्रो कुनै हस्ताक्षर छैन, हाम्रो अफिसबाट जारी भएको पनि होइन। तपाईले हस्ताक्षर गर्नुभएको होइन? होइन, त्यो हाम्रो अफिसको कुनै पनि कर्मचारीले हस्ताक्षर गरेको होइन। नेपाल देशभरिको नेपाल बैंकबाट कुनै पनि स्टाफले हस्ताक्षर गरेको छैन त्यसमा। तर यता नक्कली बैंक कम्पनीका सञ्चालक आफूले गरेको गल्ती स्वीकार्न तयार देखिँदैनन्। यद्यपि उनीसँग गरिएको कुराका आधारमा गल्ती भएको यकिन भने सजिलै गर्न सकिन्थ्यो। यो पनि सुन्नुहोस्। धेरै ठाउँमा तीनवटा ठेक्का लिनु भएको छ। त्यो तीनवटामै तपाईले नक्कली डकुमेन्ट बनाउनु भएको छ? के हो? एउटा त प्राप्त भयो हामीलाई। हजुर, के हो बताउनुहोस् त? अरूमा छैन। अरूमा छैन, यसमा चाहिँ बनाउनु भयो। किन बनाउनु भयो त? यसरी बनाउन पाइन्छ? नक्कली डकुमेन्ट बनाएर तपाईले नगरपालिकाबाट यसरी कुनै पनि कार्यालयबाट भुक्तानी लिन पाइन्छ? किन बनाउनु भयो? अहिले नेपाल बैंक लिमिटेडले नक्कली कागजात बनाएको भन्दै गरेको उजुरीका आधारमा बोहरा निर्माण सेवाका लोक बहादुर बोहरा प्रहरीको नियन्त्रणमा छन्। निर्माण कम्पनीले लकडाउनको समयमा यी नक्कली कागजपत्र पेश गरेर बैंक ग्यारेन्टी बनाएको थियो। नक्कली ग्यारेन्टी बनाएर भुक्तानी लिएको थाहा पाएपछि परशुराम नगरपालिकाले कम्पनी सञ्चालकलाई 3 दिनको समय दिई सो बैंक ग्यारेन्टी सक्कली हो भनी प्रमाण जुटाउन भनेको थियो। तर निर्माण कम्पनीका सञ्चालकले उपलब्ध गराउन सकेनन् र नगरपालिकाबाट लिएको 10 लाख र 4 महिनाको ब्याज सहित 10,33,500 रुपैयाँ फिर्ता गरेको थियो। अहिले प्रहरीको नियन्त्रणमा रहेका सञ्चालकमाथि थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। तर यो घटना सोझै बैंकिङ कसूर तथा सजाय ऐन 2064 आकर्षित हुने भएको छ। के छ कानुनमा? बैंकिङ कसूर तथा सजाय ऐन 2064 को दफा 3 को कमा नक्कली कागजात पेश गरेर रकम लिएको खण्डमा निकालेको रकमको बिग भराई 1 वर्षसम्म कैदको व्यवस्था गरिएको छ। यस्तै कार्यालयलाई कसैले झुक्काई, तथ्य बङ्ग्याई, गलत विवरण पेश गरेमा 1 वर्षदेखि 3 वर्षसम्म कालो सूचीमा राख्न सक्ने अधिकार सार्वजनिक खरिद ऐनको आर्थिक गतिविधि ऐनमा उल्लेख छ। दर्शकहरू, यसरी सम्बन्धित कम्पनीका व्यक्ति प्रहरीको फन्दामा परेका छन् र प्रहरीले थप अनुसन्धान अघि बढाएको जनाएको छ। यस विषयमा थप जानकारी लिन्छौँ। यति बेला हामीसँग जोडिनु भएको छ नेपाल बैंक शाखा महेन्द्रनगरका म्यानेजर कमल चन्द। म्यानेजरज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्ते। हजुर, अब यो तपाईहरूको उजुरीका आधारमा विशेष गरी बैंकले नक्कली कागजात आफूहरूले बनाएको होइन, कागजात बैंकबाट दिइएको होइन भन्ने कुरा बैंकले राखिसके पछाडि र प्रहरीमा यसबारे उजुरी गरिसके पछाडि अहिले सम्बन्धित व्यक्ति पक्राउ परेका छन्। यस घटनाबारे अलिकति बताउनुहोस् न। के कस्तो किसिमको तपाईहरूको यो बैंकले कुराहरू पत्ता लगायो? के कुराहरू तपाईहरूले
विश्लेषण गर्नुभयो यसबारे बताउनुहोस् न। अब प्रहरीले पक्रा गरेको खबर हामीलाई गरिसकेको छ। अहिले हामी भर्खरै जिल्ला प्रहरीबाट त्यो कुरा बुझेर बाहिर निस्किएको अवस्था छ र जिल्ला प्रहरीले यसपछिको कारबाहीको लागि सम्बन्धित जिल्ला प्रहरी कार्यालय डडेलधुरामा पठाउने छु अनि त्यसको बदौलत नेपाल बैंकलाई दिन्छु भन्ने कुरा भएको छ। अब तपाईहरुले विशेष गरी यो घटना त बैंकिङ कसुरसँग पनि सम्बन्धित रह्यो। अब के कस्तो किसिमको कारबाहीको प्रावधान छ? यसअघि पनि यस किसिमका घटनाहरू भएका थिए? यसअघि अहिलेसम्म यस किसिमको घटनाहरू नेपाल बैंकको इतिहासमा भएको थिएन। यो पहिलो घटना हुन आएको छ। अब जिल्ला प्रहरी कार्यालयले डडेलधुरालाई पठाइसकेको जो बोधार्थ चिठी हामीसँग आउँछ हामीले त्यसलाई नेपाल बैंकको प्रधान कार्यालयमा पठाएर प्रधान कार्यालयले कानुनी विभागसँग सल्लाह गरेर अगाडि बढ्ने भन्ने कुरा सल्लाह हुँदैछ। अब विशेष गरी यो घटनालाई लिएर कतै मिलाउन खोजिने हो कि विभिन्न निकायहरू सक्रिय भइरहेको यो घटनालाई मिलाउन भन्ने किसिमको सूचनाहरू पनि हामीलाई प्राप्त भइरहेको स्थिति छ। अब तपाईहरुको तर्फबाट विशेष गरी बैंकले एउटा कृत्य हस्ताक्षर गरेर तपाई स्वयं म्यानेजरको पनि कृत्य हस्ताक्षर गरिएको छ। बैंककै नक्कली डकुमेन्ट देखाएर यसरी बैंकको नामलाई चाहिँ बदनामी गराउने काम पनि भएको छ। बैंकिङ कसुर अनुसारको जुन किसिमको सजाय हुनुपर्ने हो यो सजाय हुनुपर्छ भन्ने कुरामा तपाईहरु कतिको स्ट्यान्ड हुनुहुन्छ? तपाईहरुको स्ट्यान्ड के रहन्छ? हामी त कानुन अनुसार कारबाही हुनुपर्छ भनेर लागि परेकै छौँ। हाम्रो तर्फबाट चाहिँ मिलाउने भन्ने कुरा हुँदैन। कानुनी राज्यमा कानुन अनुसारको बैंकिङ कसुर अनुसारको कृत्य हस्ताक्षर अनुसारको जे कानुनले भन्छ त्यो किसिमले हामी अगाडि बढ्दैछौँ। अब म्यानेजरज्यू जस्तो अब तपाईहरुको जुन किसिमको डकुमेन्ट उहाँले पेश गर्नु भएको छ के कुराहरू खोज तलासीका लागि यहाँले उजुरीमा उल्लेख गर्नुभएको छ? के कुराहरू त्यो कम्पनीबाट खोजियोस् भनेर तपाईहरुले माग गर्नुभएको छ? के छ? हामीले हाम्रो लेटर प्याड छाप हजुर पढि गएको अवस्था भएकोले यसको सत्यता देख्यो छानबिन गरिदिन भनेर हामीले प्रहरीले अनुरोध गरेको अवस्था हो। प्रहरीले सम्बन्धित निर्माण व्यवसायीको अफिस कार्यालयमा त्यो कागज पत्रहरू नभेटिएको भन्ने हामीलाई मौखिक रूपमा जानकारी गराउनु भएको छ र थप अनुसन्धानको लागि डडेलधुरा जिल्ला अन्तर्गत त्यो नगरपालिका भएको हुनाले हामीले डडेलधुरा पठाउँदैछौँ। त्यसको बोधा त तपाईँलाई दिन्छौँ। हाम्रो कहाँ भेट्यो भन्ने कुरा कञ्चनपुर प्रहरीले गरेको छ। यस विषयमा विशेष गरी तपाईँहरूको नगरपालिकासँग पनि केही समन्वय भएको छ? नगरपालिकासँग हाम्रो अफिसियल चिठी दिनेर हामीले त्यसको जवाब पठाउने बाहेक अन्य कुनै पनि सम्पर्क भएको छैन। हुन्छ, यो जानकारीका लागि धन्यवाद। आगामी दिनमा फेरि यहाँसँग हामी जानकारी लिनेछौँ पक्कै पनि। दर्शक पनि यति बेलामा हुनुहुन्थ्यो नेपाल बैंक शाखा महेन्द्रनगरका म्यानेजर कमल चन्द। उहाँसँग यस घटनाको विषयमा जानकारी लियौँ। कञ्चनपुर शाखाको उजुरी परिसके पछाडि यति बेला कञ्चनपुर प्रहरीले सम्बन्धित कम्पनीका व्यक्ति लोकबहादुर बोहरालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको र बैंकले आफ्नो लोगो स्ट्याम्प लगायतका अन्य कागजातहरू जो नक्कली कागजातहरू सम्बन्धित नगरपालिकामा कम्पनीले पेश गरेको थियो ती सबै लोगो लगायत स्ट्याम्प अन्य सबै सामग्रीहरूका बारेमा पनि अनुसन्धान गर्नका लागि भन्दै खोजबिन गर्नका लागि भन्दै बैंकले स्वयं प्रहरीलाई उजुरी गरेको थियो र त्यही उजुरीका आधारमा प्रहरीले पक्राउ गरेको छ। यस विषयलाई लिएर हामी थप जान्ने बुझ्ने कोसिस गर्दैछौँ। यति बेला नेपाल बैंकले त आफ्नो तर्फबाट यसलाई छानबिनका लागि र विशेष गरी प्रशासनिक कार्यमा ल्याउनका लागि चाहिँ आफ्नो तर्फबाट पहल अघि बढाइसकेको छ भने अर्कोतर्फ परशुराम नगरपालिकाले के गरिरहेको छ त यो अत्यन्त महत्त्वपूर्ण विषय छ। नगरपालिकाले पनि सम्बन्धित जो दोषी कम्पनी हो ती दोषी कम्पनीमाथि कारबाहीका लागि के कस्तो किसिमको प्रक्रिया अघि बढाइरहेको छ यस विषयमा जान्ने बुझ्ने कोसिस हामी गरिरहेका छौँ। यति बेला परशुराम नगरपालिकाका प्रशासकीय अधिकृत तारानाथ पनेरुलाई हामी सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ र सँगसँगै हामी परशुराम नगरपालिकाका मेयर भीमबहादुर सावन्तलाई पनि कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। यो नेपाल बैंकको इतिहासमै पहिलो पटक नेपाल बैंक लिमिटेड को इतिहासमै पहिलो पटक भर्खरै मात्र म्यानेजरज्यूले पनि बताउनुभयो यो इतिहासमै पहिलो पटक यसरी कृत्य हस्ताक्षर गरेर नक्कली बैंक ग्यारेन्टी पेश गरेर कुनै एक कम्पनीले स्थानीय पालिका अर्थात् सरकारी कार्यालयबाट यसरी 10 लाख रुपैयाँ भुक्तानी लिएको यो इतिहासमै पहिलो घटना हो भनेर नेपाल बैंकका म्यानेजरज्यूले पनि बताउनु भएको छ। यो घटना विशेष गरी विभिन्न
कसुरसँग जोडिएको छ। बैंकिङ कसुर त छँदैछ, सँगसँगै कृत्य हस्ताक्षर पनि यहाँ देखिएका हुनाले र सरकारी कार्यालयलाई झुटो कागजात पेश गरी झुक्क्याएको कसुर पनि यसमा देखिन्छ। यसरी हेर्ने हो भने विभिन्न कानुनहरू यसमा आकर्षित हुने देखिन्छ र दोषी उप कस्तो किसिमको कारबाही हुन्छ, के कस्तो किसिमको अनुसन्धान प्रक्रिया अगाडि बढिरहेको छ, यसबारे हामी जान्ने बुझ्ने कोसिस गरिरहेका छौँ। तर हामीसँग परशुराम नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत तारानाथ पनेरुलाई हामी सम्पर्कमा ल्याउने कोसिस गरिरहेका छौँ, किनभने उहाँले नै यो डकुमेन्ट सबै लकडाउनको अवधिमा आजभन्दा 4 महिना अघि जति बेला त्यो बैंकले त्यो नगरपालिकामा डकुमेन्ट्सहरू बुझाएको थियो भुक्तानी लिने बेला, त्यति बेला उहाँले सबै फोटोकपी डकुमेन्टको आधारमा उहाँले हस्ताक्षर गरेर स्वीकृत गर्नुभएको थियो। प्रमुख प्रशासकीय अधिकृत तारानाथ पनेरू, उहाँसँग हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ र सँगसँगै नगरपालिकाले आफ्नो तर्फबाट यसलाई यो घटनालाई लिएर अहिले के कस्तो किसिमको कदमहरू अगाडि बढाएको छ, यो अत्यन्त महत्त्वपूर्ण विषय छ, विशेष गरी गम्भीर विषय। यसरी आफ्ना नगरपालिकाभित्र ठेक्का दिइएका यति बेला हामी कोसिस गरिरहेका छौँ आफ्ना कम्पनी नगरपालिकाभित्र निर्माण भइरहेका पूर्वाधारहरूलाई लिएर, विशेष गरी त्यो कम्पनीलाई एउटा मात्र होइन 3-3वटा ठेक्का दिइएको छ र अन्य 2वटा ठाउँमा पनि त्यो कम्पनीले काम सम्पन्न नगरेको जानकारी प्राप्त भएको छ। यति बेला यसअघि पनि हामीले सम्बन्धित कम्पनीका सञ्चालकसँग कुराकानी गरेका थियौँ र उहाँसँग कुराकानी गर्दा पनि उहाँको गल्ती स्पष्ट रूपमा उहाँले स्वीकार गरेको यकिन गर्न सकिन्थ्यो, किनभने उहाँले हाम्रो प्रश्नको जवाफ दिनुभएको थिएन र उहाँले आफ्नो गल्ती स्वीकार नगरे पनि उहाँको त्यो जवाफले त्यो प्रष्ट भइसकेको स्थिति थियो र यति बेला ती सञ्चालकलाई अनुसन्धान गरिरहेको छ र यति बेला हामी कोसिस गरिरहेका छौँ। यति बेला कोसिस गर्ने क्रम जारी रहन्छ, तर त्यसअघि हामीसँग कोही सर्वसाधारण आफ्नो गुनासोसहित जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, सुन्दै हुनुहुन्छ? हजुर हजुर सर, म प्युठानबाट बसन्त पौडेल बोलेको सर। बसन्तजी कहाँबाट भन्नुभयो? म प्युठानको ऐरावती गाउँपालिकाबाट सर। प्युठानबाट। यहाँको समस्या जिज्ञासा के थियो, राख्न सक्नुहुन्छ? मैले सर यो गएको 76 माघ महिनाको 3 गतेतिर ऐरावती गाउँपालिकामा अनि एउटा निवेदनहरू पेश गरेको थिएँ। स्वास्थ्य समस्या पाउन गाह्रो भयो अनि सहज रूपमा उपलब्ध गराइदिने सम्बन्धमा भनेर मैले एउटा निवेदन लेखेको थिएँ। हजुर। अनि त्यो निवेदनको सुनवाई भयो सर। उति बेला जस्तो सुनवाई कस्तो भयो भन्नुहुन्छ भने मलाई पत्र लेखेर पठाइयो कि हामी आर्थिक वर्षमा, अहिलेको आर्थिक वर्षमा गर्न सकिँदैन, हामी यहाँ जनशक्ति अभाव छ, हामी यहाँ भवन पनि अभाव छ। अभाव भएको हुँदा आउने आर्थिक वर्षदेखि काम सुचारू हुने गरी एकजना अयव्यय एकजना अनमीबाट हामी सामुदायिक स्वास्थ्य इकाइ सञ्चालन गरी सेवा सुविधा दिनेछौँ भनेर चाहिँ पत्र समेत पठाउनु भयो। अनि अहिले चाहिँ राजनीतिक खिताचानीका कारण अब जस्तो हाम्रोतिर भन्दा नेकपा र अनि नेपाली काङ्ग्रेस दुईटाको अध्यक्ष र उपाध्यक्ष हुनुहुन्छ, उहाँहरू बिच नै तालमेल छैन। अनि त्यो हुने काम पनि जस्तो त्यति बेला जग्गा दिनको लागि जग्गा खोज्ने कार्य भइरहेको छ भनेर पत्रमा झुक्काउनु भयो। अनि त्यहाँका स्थानीयलाई गएर सोद्धा यहाँ जग्गा खोज्दैछ अरे, जग्गा दिनु है, हामीलाई चाहिन्छ, स्वास्थ्य संस्था जस्तो चिज बनाउने हो, हामी सबैले दिनुपर्छ भनेर गाउँघरतिर बुझ्दा कसैले आएकै छैन, जग्गा खोजेकै छैन यहाँ त। अनि हामीलाई त अहिलेसम्म थाहा छैन त जग्गा खोजेको भन्ने कुरा गरे। अनि एउटा झुक्काउने काम भयो। अर्को फेरि 500 देखि 600 जनाको बस्ती छ, त्यसमा 100-150 घरधुरी छन्। अनि अब त्यहाँ बाटाको अभाव छ। हामीले स्वयं ठीक छ बसन्तजी, तपाईँको समस्या हामीले बुझ्यौँ। सम्बन्धित गाउँपालिकाका जनप्रतिनिधिसँग यस विषयमा हामी जानकारी पक्कै पनि लिनेछौँ। तपाईँको यो समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। र यति बेला हामीसँग जोडिनु भएको छ मुकुन्द मरासनी, एसपी जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका। यसअघि हामीले प्रसारण गरेको रिपोर्टका विषयमा उहाँसँग जानकारी लिन्छौँ। एसपी साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, अब विशेष गरी जो नक्कली बैंक ग्यारेन्टी बनाएर 10 लाख रुपैयाँ भुक्तानी लिने बोहरा निर्माण सेवाका सञ्चालक यति बेला प्रहरी अनुसन्धानमा रहनु भएको छ। प्रारम्भिक अनुसन्धानबाट केही त्यस्तो खुलेको छ, ती लोकबहादुर बोहरा जो यति बेला प्रहरी नियन्त्रणमा हुनुहुन्छ, केही अनुसन्धानबाट केही कुराहरू खुल्न आएको छ? अहिले हामीले सशक्ति उहाँसँग लिएको स्टेटमेन्ट र अनि उहाँको घरमा खानतलासी गर्ने क्रममा हामीसँग त्यस्तो
छाप दस्तखत अथवा सरकारी छाप दस्तखत त बरामद हुन सकेन, तर हजुर उहाँले चाहिँ नि बनाएको एउटा ब्याङ्क ग्यारेन्टीको ओसी कपी बरामद भयो र उहाँलाई हामी अनुसन्धानको लागि यहाँ चाहिँ उपस्थित गराएर सोधपुछ गऱ्यौँ र गर्दाखेरि उहाँले यो चाहिँ नि इन्डियामा मैले बनाएको र मैले पेस गरेको चाहिँ नगरपालिकामा हो, त्यही हाम्रो डडेलधुराको परशुराम नगरपालिकामा भनेर उहाँले स्वीकार्नु भएको छ। हजुर, भनेपछि भारतमा उहाँले त्यो डकुमेन्टहरू सबै बनाएको स्वीकार गर्नुभयो नि त? हजुर। र चाहिँ यो हाम्रो नेपाल ब्याङ्क लिमिटेडको नामको ब्याङ्क ग्यारेन्टी भएको हुँदाखेरि सम्बन्धित नगरपालिकाले यो ब्याङ्कलाई चाहिँ सोध्यो, यो ग्यारेन्टी तपाईँकोबाट बनेको हो कि होइन भनेर सोद्धाखेरि ब्याङ्कले होइन भनिसकेपछि अनि ब्याङ्कले यो विषयलाई अनुसन्धान गरिदिनुहोस् भनेर हामीलाई पत्र पठाएको थियो सामान्य। त्यो पत्रको आधारमा हामीले यसलाई अनुसन्धान गऱ्यौँ र अब उहाँलाई चाहिँ हामीले अरू थप कानुन कारबाही गर्नको लागि यसलाई उहाँले पेस गरेको परशुराम नगरपालिका भएको हुँदाखेरि त्यहीँको प्रहरी इकाइले थप अनुसन्धान गरेर कारबाही गर्ने उसको एओआर एरिया अफ रेस्पोन्सिबिलिटी पर्ने हुँदाखेरि हामी त्यहाँ पठाउने तयारीमा छौँ। अब यो विशेष गरी यो कम्पनीले त थुप्रै ठाउँमा ठेक्का लिएको छ, यसअघि पनि यसरी यो कागजात बनाएर नक्कली कागजात बनाएर ठेक्कापट्टा हडप्ने भुक्तानी लिने यस्तो गरेको रहेछ अथवा के रहेछ? भारतसम्म गएर डकुमेन्ट बनाउने यो किसिमको एक्सेस अरू फर्दर कुरा त हामीलाई चाहिँ अरू अन्य निकायमा गरे नगरेको आएको छैन, तर एउटा ठेक्का लगाइसकेपछि ब्याङ्क ग्यारेन्टी प्रस्तुत गर्छ ठेकदारले र त्यो ब्याङ्क ग्यारेन्टी सही हो या होइन भनेर सबै ठेक्कापट्टामा ब्याङ्कलाई लेखापढी गरिन्छ र ब्याङ्कले यो सही हो मगा गरेको भनेर पत्र सहित हामीलाई पठाएपछि मात्रै उसको टेन्डर चाहिँ प्रक्रिया अगाडि बढ्छ। यद्यपि यो उहाँले चाहिँ नि यो ब्याङ्क ग्यारेन्टी प्रयोग गरेर त्यहाँ चाहिँ नि काम गर्न त पाउनु भएन, तर उहाँले चाहिँ यो प्रयोग गर्ने चाहिँ दुस्साहस चाहिँ गर्नुभयो, नक्कली प्रयोग गर्ने दुस्साहस चाहिँ गर्नुभयो, तर उहाँले यही नै राखेर अथवा ब्याङ्कले पनि यसलाई छ भनेर गराएको अवस्था नरहेको हुँदाखेरि उहाँले पछि अब कसरी काम गराउनु भयो त्यो चाहिँ थाहा भएन, तर उहाँले चाहिँ नक्कली पत्र खडा गरेर ब्याङ्क ग्यारेन्टी बनाएर अथवा झुक्क्यानमा पार्ने चाहिँ प्रयत्न चाहिँ उहाँले गरेको देखिन्छ। यो ब्याङ्किङ कसुर अन्तर्गत उहाँलाई कारबाही हुन्छ। अब एसपी साहब, ब्याङ्किङ कसुर अनुसार कारबाही हुने कुरा त सँगसँगै छँदैछ, सँगसँगै उहाँले कृत्य हस्ताक्षर गर्नुभएको छ सरकारी कार्यालयलाई, कुनै पनि कार्यालयले यसरी झुक्क्याउन पाइँदैन नक्कली कागजात पेश गरेर। अब उहाँलाई कस्तो किसिमको कारबाही हुनुहुन्छ यसबारे केही बताउन सक्नुहुन्छ र? हुन त तपाईँहरू अनुसन्धानमै हुनुहुन्छ, यो प्रमाणित अनुसन्धानको प्रक्रियाभित्र छ। अब के कारबाही हुन्छ भन्ने सन्दर्भमा पनि व्यक्तिको हस्ताक्षर भन्दा पनि सरकारी छाप र दस्तखत, सरकारी कर्मचारीको दस्तखत र चाहिँ तपाईँको सरकारी छाप उहाँले चाहिँ अन्नपर प्रयोग गरेर चाहिँ कुनै पनि लाभ लिनुभयो भनेदेखि चाहिँ त्यो सरकारी छाप दस्तखत कृत्यमा जाने भयो। अब त्यो नभएर चाहिँ तपाईँको त्यो गर्न नपाएको तर त्यो गर्ने प्रयत्न गरेको अथवा झुक्क्याउन पार्न खोजेको भनेपछि चाहिँ त्यो ब्याङ्किङ कसुर सम्बन्धी गयो, किन ब्याङ्कसँग चाहिँ नि झुक्क्याउने काम गरियो, ब्याङ्किङ कसुरमा जाने भयो। अब उहाँको यो गराइको ग्राभिटीबाट राज्यलाई क्षति कति भएको छ, संस्थालाई क्षति कति भएको छ, त्यसको आधारमा चाहिँ मुद्दा लिएर गइसकेपछि भोलि चाहिँ यहाँबाट अदालतले चाहिँ आफ्नो भडेक दिने कुरा भयो। अब विशेष गरी ब्याङ्कले जुन किसिमको उजुरी दिएको छ त्यो दर्ता भइसकेको हो अथवा के हो? ब्याङ्कले उजुरी दिएर त हामीले यो इनिसिएट गऱ्यौँ र अब हामीले उहाँलाई थप कानुन बमोजिम कारबाहीको लागि त्यही परशुराम नगरपालिकामा यो गरेको हुँदाखेरि चाहिँ नि घटनास्थल हामीले त्यसलाई मान्छौँ। त्यस कारणले चाहिँ हामीले सरकारी वकिलसँग समन्वय गरेर अहिले हामीले उहाँलाई चाहिँ भनेको मिसिलसहित डकुमेन्टसहित चाहिँ नि यो त्यहाँ सम्बन्धित नजिकको इलाका प्रहरी कार्यालय पठाउँदैछौँ डडेलधुरा। अब यो सम्बन्धित इलाका प्रहरी कार्यालयले कहिलेदेखि त्यस विषयलाई लिएर विस्तृत रूपमा अनुसन्धान गर्ला सर? यहाँले अब हामीले पुर्याइदिएपछि उसले गर्न सुरु गर्न पर्यो नि। आजै पुर्याउनुहुन्छ? अनि आज पुर्याउन सक्षम छैनौँ, तर अब हामी हिँड्दैछौँ। हजुर, हामीले उहाँलाई पुर्याइदिन्छौँ, त्यसपछि डकुमेन्ट हामी पुर्याइदिन्छौँ अनि उसले चाहिँ यसलाई फर्दर प्रक्रियागत गर्छ। हस्, यो समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा यहाँसँग फेरि पनि यस विषयमा थप जानकारी लिने कोसिस हाम्रो रहन्छ। धेरै धेरै धन्यवाद सर। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो यति बेला मुकुन्द मरासिनी, एसपी जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका। विशेष गरी ती पक्राउ परेका व्यक्ति अहिले प्रहरी अनुसन्धानमै छन् र सँगसँगै परशुराम नगरपालिकामा यो घटना भएका हिसाबले डडेलधुरा जिल्लामा यो घटना भएका हिसाबले अहिले इलाका प्रहरी कार्यालयलाई सम्बन्धित थप अनुसन्धानका लागि उहाँहरूले पठाउने कागजात सहित भन्ने किसिमको तयारीबारे उहाँले जानकारी दिनुभएको छ। यसरी नेपाल ब्याङ्क लिमिटेडको कृत्य कागजात पेश गरेर स्थानीय सरकारबाट भुक्तानी लिने सञ्चालक अन्ततः प्रहरीको फन्दामा परेका छन् र उनलाई के कस्तो किसिमको कानुनी कारबाही हुन्छ यो हामी पक्कै पनि
फलोअप गर्नेछौँ र सँगसँगै हामी कोसिस गरिरहेका छौँ यति बेला सम्बन्धित स्थानीय पालिका परशुराम नगरपालिकाका मेयर भीमबहादुर साउदलाई पनि हामीले निरन्तर कोसिस गरिरहेका छौँ फोन सम्पर्क गर्ने। उहाँको फोन यति बेला उठिरहेको छैन र सँगसँगै हामी कोसिस गरिरहेका छौँ परशुराम नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत तारानाथ पनेरू उहाँसँग पनि कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। यति बेला उहाँसँगको सम्पर्क हुन सकिरहेको छैन। प्रहरी प्रशासन कार्यालयले आफ्नो तर्फबाट अनुसन्धान अघि बढाइसकेको छ। नेपाल बैंक लिमिटेड कञ्चनपुर शाखाको उजुरीका आधारमा भने यति बेला अब सम्बन्धित स्थानीय सरकारले आफ्नो तर्फबाट के कस्तो किसिमको पहल गरिरहेको छ। विशेष गरी कार्यपालिका बैठकबाट पनि विभिन्न किसिमका निर्णयहरू हुनुपर्दछ। यति बेला यसअघि यो भुक्तानी लिएको भन्ने किसिमको कुराहरू थाहा पाइसके पछाडि नक्कली कागजात पेश गरेको आशंका भइसके पछाडि सम्बन्धित स्थानीय पालिकाले परशुराम नगरपालिकाले सम्बन्धित ठेकेदार कम्पनीलाई स्पष्टीकरण सोधेको थियो र स्पष्टीकरण सोधिसके पछाडि सक्कली कागजात बुझाउनका लागि पनि म्याद दिएको थियो। तर कम्पनीले सक्कली कागजात बुझाउने नसकेपछि कम्पनीले भुक्तानी लिएको 10 लाख सँगसँगै 4 महिना को ब्याज सहितको रकम सम्बन्धित नगरपालिकालाई फिर्ता गरेको समेत जानकारी प्राप्त भएको छ। केही दिन अगाडि सम्बन्धित नगरपालिकाले कागजात मागेको थियो, स्पष्टीकरण सोधेको थियो, तर त्यो कागजात सक्कली कागजात बुझाउन नसकेपछि कम्पनीले 10 लाख बुझाएको थियो। र यसअघि पनि यस विषयमा हामीले मेयर साहबसँग पनि कुराकानी गरेका थियौँ र अहिले पनि थप अपडेटका लागि हामी जान्ने बुझ्ने कोसिस गर्नका लागि उहाँसँग सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ, तर उहाँसँग सम्पर्क हुन सकिरहेको छैन, उहाँको टेलिफोन उठिरहेको छैन। यद्यपि हामी यो विषयलाई आगामी दिनमा पक्कै पनि फलो गर्नेछौँ र प्रमुख प्रशासकीय अधिकृत तारानाथ पनेरूज्यूको पनि फोन सम्पर्क यति बेला उठिरहेको छैन। यदि टेलिभिजन हेर्दै हुनुहुन्छ भने कृपया फोन उठाइदिनु होला र यहाँहरूले आफ्नो तर्फबाट के गरिरहनु भएको छ यस विषयमा आम दर्शक महानुभावहरूलाई जानकारी गराउनु होला, अपडेट गराउनु होला, यही भन्न चाहन्छौँ। र यो विषयलाई हामी आगामी दिनमा पक्कै पनि फलोअप गर्नेछौँ। भन्दै आजको अर्को विषय, पप्पू कन्स्ट्रक्सन नामै काफी छ। देशका अधिकांश पूर्वाधार निर्माणको ठेक्का यही कम्पनीको हातमा छ, तर यो निर्माण कम्पनीले सही ढङ्गले पूर्वाधार निर्माण गर्यो भन्ने बिरलै सुनिन्छ। ठुला निर्माण आयोजनाको ठेक्कापट्टा हत्याउन सफल हुने पप्पू कन्स्ट्रक्सनले देशका पूर्वाधारलाई अलपत्र छाडेर जनतालाई शास्ति मात्र दिएको छैन, राज्य कोषको चरम दोहन गरिरहेको छ। तर पनि यो कम्पनीलाई कारबाही गर्नु त परको विषय, ठेक्का नै नदिनेसम्मको आँट हमेसी कसैले गर्दैन। कारण यो पप्पू कन्स्ट्रक्सनले धेरैलाई पैसा खुवाएर उनीहरूको मुख नै बन्द गरिदिन्छ। जुनसुकै ठेक्का हात पार्न यतिसम्मको चतुर्याइ गर्दै आएको पप्पू कन्स्ट्रक्सनले 9 वर्षदेखि अलपत्र छाडेको पुल निर्माणको प्रसङ्ग आज देखाउँदैछौँ। सिराहा र धनुषा जिल्लालाई जोड्ने कमला नदीले हुलाकी राजमार्ग अन्तर्गत कमला नदीमा पुल शिलान्यास भएको 9 वर्ष बितिसक्दा पनि पुल निर्माण भएको छैन। ठेकेदार कम्पनीको लापरवाहीका कारण नदीको पुल अझै अधुरै छ। सिराहाबाट टिभी जर्नलिस्ट दिलीप सहनीले पठाएको यो रिपोर्ट हेर्नुहोस्। सिराहा र धनुषा जिल्लालाई जोड्ने हुलाकी राजमार्ग अन्तर्गत कमला नदीमा शिलान्यास भएको 9 वर्ष बितिसक्दा पनि पुल निर्माण भएको छैन। 2068 सालमै शिलान्यास भई काम सुरु भएको कमला नदीको पुल अझै अधुरै छ। ठेकेदार कम्पनीले सम्झौता अनुरूपको काम नगरे पनि रकम भुक्तानी दिई पटक म्याद थपिरहँदा यस क्षेत्रका ग्रामीण जनता भने पीडा भोग्न बाध्य छन्। पहिले पप्पू कन्स्ट्रक्सनले काम गर्दाखेरि वर्षौँदेखि लथालिङ्ग परेको पुल प्रष्ट देख्न सकिन्छ। सरकारले केही राहत स्वरूप ठेकेदार चेन्ज गरेर केही राहत पाउला कि भनेर हामी खुसी भएका थियौँ, तर त्यो पनि अहिलेसम्म जुन लक्ष्य थियो उसको 1 वर्षभित्र 50% 60% काम सकाउने त्यो डेकहरूको काम पनि सुरु भइसकेका छैन र सकिसकेका छैन। बाढ पीडित यहाँ जोखिममा पड़े कि 7-7 दिना 10-10 दिना 15-15 दिना जैसे सबके भूखलो रह पड़े। 24 करोड 91 लाख रुपैयाँको लागतमा कमला नदीको पुल निर्माण गर्न पप्पू लुम्बिनी जेबी कन्स्ट्रक्सनले 2068 जेठ 31 मा सरकारसँग सम्झौता गरेको थियो। 2 पटक म्याद थप्दा पनि निर्माण हुन नसकेपछि पप्पूसँगको सम्झौता रद्द गरियो। गत असोज 1 गतेदेखि लुम्बिनी कन्स्ट्रक्सनले पुल निर्माणको काम सुरु गरेको छ, तर निर्माणले गति लिन सकेको छैन।
लुम्बिनी कन्स्ट्रक्सनले पनि सुस्त गतिमै निर्माण गरिरहेकाले पुल कहिले सकिने स्थानीयहरू चिन्तित बनेको बताउँछन्। कमलाबाट जान जनकपुर 1 घण्टा लाग्छ हैन, अनि यो हाइवेबाट जान 3 घण्टा सधैँ लाग्छ, अनि यो नजिक हुन्छ जनकपुर जानको लागि। अनि सधैँ साउन भादो महिना त अझै धेरै भित्र भइहाल्छ। अहिले त कार्तिक आइसक्यो, त पानी कम हुन सक्ने पानी कम भइसकेको कारणले अहिले अलि अप्ठ्यारो कम छ। यो पुल नबनेको कारण के हो? हजुर यहाँका बासिन्दाहरू चाहिँ यो नाउँमा चढेर उतादेखि जान्छ आउँछ भने धेरै पीडा र दुःख हुन्छ। नदीमा पुल समयमा नबन्दा सिराहा र धनुषाका कैयौं गाउँका जनता समस्यामा छन्। उनीहरू डुङ्गा चढेर आवत जावत गर्छन्। हुन त अहिले नदीमा पानी कम छ, तर पानी बढी भएका बेला डुङ्गा चढ्न अत्यधिक जोखिम मोलेर नदी वारपार गर्न बाध्य हुने गरेको सर्वसाधारण बताउँछन्। सिराहावासी धनुषा आउँदा र धनुषावासीले सिराहा पुग्नु पर्दा नदीमा जोखिमपूर्ण डुङ्गा यात्रा गर्नुपर्छ। सिराहा सदरमुकामबाट हुलाकी सडक भएर जनकपुर आइपुग्न मुस्किलले 1 घण्टा लाग्छ, तर कमला नदीमा पुल नभएका कारण पूर्व पश्चिम राजमार्ग भएर जनकपुर पुग्न 3 घण्टा समय लाग्छ। पूर्व पश्चिम राजमार्ग भएर जनकपुर पुग्न 3 घण्टा भन्दा बढी समय लाग्ने गरेकाले जोखिम मोलेर पनि हुलाकी सडक भएर नै धेरै मानिस आवजावत गर्ने गरेको स्थानीयहरू बताउँछन्। यस्तै सिराहाको उत्तरी भेग कञ्जर्ना नगरपालिका र धनुषाको गरेशमान र चारनाथ नगरपालिकालाई जोड्ने कमला नदीमा बन्दै गरेको पुल अलपत्र परेको छ। कमला नदीमा बन्ने 400 मिटर लामो निर्माण गर्न 2074 असार 11 गते नेपाल सरकारसँग सम्झौता भएको र 2077 पुस मसान्तमा निर्माण कार्य सम्पन्न भइसक्नुपर्ने पुल निर्माणको काम 15% पनि सकिएको छैन। दर्शकहरू, पप्पू कन्स्ट्रक्सन नामै काफी छ। यो पप्पू कन्स्ट्रक्सनले देशका अधिकांश स्थानमा पूर्वाधार निर्माणको जिम्मा लिएको छ, तर ती पूर्वाधार निर्माण अलपत्र छाडेका धेरै उदाहरण हामीले देखाइसकेका छौँ। यसबारे हामी थप जानकारी लिन्छौँ। यति बेला स्थानीय हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? म दिनेश यादव, सिराहाको 6 नम्बर वार्ड, त्यो छेउको कमला छेउको बसबिट्टा टोल। यहाँको शुभ नाम के भन्नुभयो? दिनेश कुमार यादव। दिनेशजी, तपाईँहरूले यो पुल नबनेका कारणले कस्तो किसिमको शास्ति खेप्नु परेको छ? किन नबनेको यो पुल? के जानकारी पाउनु भएको छ? अब पुल अहिलेसम्म हामीले बुझेअनुसार ठेकेदारले काम गरेको शैली देख्दाखेरि ठेकेदारहरूको अभाव र अनुगमनको बाटोहरू जुन छ त्यसले चाहिँ अनुगमन राम्ररी नगरेको अवस्था देखिएको छ। हजुर। साथै हामीले यो यसको कारणले यति धेरै हदसम्म दुःख भोगेका छौँ कि त्यहाँका वासीहरू वर्षायाममा बाढीको बेला रातभरि सुत्न पाउँदैन थियो। किनभने पानीको बहाउ त बीचबाट जानुपर्ने ठाउँमा अहिले पुल निर्माण भइरहेको अवस्थाको भएकोले पूर्वपट्टिबाट वाहन हुँदा पूर्वको तटबन्ध प्रत्येक वर्ष काटिने जोखिम र करोडौं। ठिक छ दिनेशजी, एकैछिन होल्डमा रहनु होला। हामीसँग यति बेला जोडिनु भएको छ लुम्बिनी कन्स्ट्रक्सनका जो अहिले यो कम्पनी, यो निर्माणको ठेक्का पाएको कम्पनी हो, लुम्बिनी कन्स्ट्रक्सनका सञ्चालक मदन उप्रेती हामीसँग जोडिनु भएको छ। उप्रेतीज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, स्वागत। हजुर, अब यो सिराहा र धनुषा जिल्लालाई जोड्ने हुलाकी राजमार्ग अन्तर्गत कमला नदीमा शिलान्यास भएको 9 वर्ष बितिसक्दा पनि पुल निर्माण भएन। के हो ठेकेदारज्यू यस्तो? पहिला त सबभन्दा पहिला त हामीले यो पप्पू कन्स्ट्रक्सनलाई हामीले जेबी दिएको हो। हजुर। उहाँबाट काम के कारणले ढिलासुस्ती भएको कारणले गर्दा सबै हामीले यसलाई सकारेर हामी आफै गर्दैछौँ। हजुर। अब हामीले काम गर्न थालेको लगभग 1 वर्ष बित्यो। अहिले एकदमै कामको स्पिड नै छ भन्ने लागेको छ होइन। बिचमा अलिकति लकडाउनले हामीलाई थोरै डिस्टर्ब गर्ने हो। हामी यो असार माससम्ममा सबै काम सक्ने टार्गेटमा काम गरिरहेको छौँ। भनेपछि तपाईँहरूले आफूले ठेक्का लिएको यो पप्पू कन्स्ट्रक्सनलाई पहिला ठेक्का थियो, तर तपाईँहरूले लिएको चाहिँ 1 वर्ष बित्यो? हजुर। हामीले सहकारेर भनौँ न, हामीले पहिला जेबी उहाँलाई दिएको हो। हजुर। र हामीले त्यसलाई फेरि सहकारेर काम गर्न थालेको चाहिँ 1 वर्ष भयो। 1 वर्षमा हामीले लगभग अहिले 4वटा स्पानको काम सकेर 3टा स्पान सक्ने रेडी गरेको छौँ अब ढलान गर्नको लागि। भनेको यो 1 वर्षमा धेरै नै काम भएको हो। हजुर, तपाईँहरू भन्नुहुन्छ धेरै काम भएको हो, तर स्थानीयले बताइरहेका छन् यति बेला शास्ति खेप्नु परेको छ भनेर। यति बेला हामीसँग जोडिनु भएको छ दिनेशजी, स्थानीयको कुरा सुन्छौँ। दिनेशजी, सुन्दै हुनुहुन्छ?
सुन्दैछु हजुर। अब पप्पू कन्स्ट्रक्सन पछि अहिले लुम्बिनी कन्स्ट्रक्सनले त्यो निर्माण गरिरहेको छ, जसका सञ्चालक जोडिनु भएको छ। उहाँहरूले के कति काम गर्नु भएको छ तपाईँहरूको जानकारीमा के छ, उहाँलाई सुनाइदिनुहोस् त एकपल्ट। कस्तो शास्ति खेप्नु परेको छ? पप्पू कन्स्ट्रक्सनले गरेको बेला भन्दा गति चाहिँ देखिएको छ, नदेखिएको होइन। हजुर। के कति कारणले हो, लकडाउनदेखि चाहिँ पछाडि आएर फेरि काम चाहिँ ठप्प भएको अवस्था देखिएको छ। लकडाउनको कारण हो या अरू कुनै प्राविधिक कारण हो, त्यो हामी गाउँका मान्छेहरूलाई थाहा हुँदैन भनेको उहाँहरूलाई थाहा हुन्छ। रह्यो कुरा कि यसपालि पनि यस वर्ष पनि हाम्रा गाउँका मान्छेले त्यो बाँधको कटानको कारणले चिन्तित र भयभीत रहने अवस्था चाहिँ अहिले पनि छ। सुन्दै हुनुहुन्छ हजुर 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 मदनजी? सुन्दै हुनुहुन्छ? अर्को कुरो 4वटा पिलर पश्चिमपट्टि थप्ने कुरा हामीले जानकारी पाएको थियौँ, सुनेका थियौँ मन्त्रीजीहरू आउँदा। तर अहिलेसम्म त्यो 4वटा पिलरको सुरुवात सोइल परीक्षणसम्म नभइरहेको अवस्था र नदेखेको अवस्था छ। मदनजी सुन्दै हुनुहुन्छ? हजुर हजुर। लकडाउन पछाडि यो तपाईँहरूको काम किन सुस्त देखियो, कारण के हो? होइन सुन्नु न, अब दिनेश सरसँग पनि मैले यो कुरामा चाहिँ सरी भन्नै पर्ने हुन्छ। हामीले 1 महिना चाहिँ लकडाउनको कारणले हामीले काम गर्न, किनभने लेबरले पनि काम गर्न इच्छुक भएन, हामीले पनि गरायौँ न। त्यो त्यतिखेर हामीलाई नि अलिकति एउटा अप्ठ्यारो सुरुवात थियो। र त्यसको पछि बर्खा जुन असार साउन बित्ने बित्तिकै हामीले अहिले जुन स्पिडमा काम गरिरहेको छौँ नि, यो एकदमै स्पिड हो भन्नुपर्छ। अब यो के अरे ठेक्का लाइनको हिसाबले भन्दाखेरि यो एकदमै स्पिड भइरहेको छ। अहिले हामीले 3 स्पानको काम अबको यो महिनाभित्रमा सक्ने के अरे स्पिडले काम गरिरहेको छौँ। यसलाई सक्ने अवस्थामा पनि छ, त्यो कन्डिसन हो। अब रहेको कुरा अब उहाँले 4 स्पान थप्ने कुरा भन्ने कुरा चाहिँ यो अब हामीलाई पनि जानकारीमा आएको कुरा चाहिँ होइन सर। मदनजी सुन्दै हुनुहुन्छ? जस्तो अब 2074 असार 11 गते यो नेपाल सरकारसँग सम्झौता भयो, जस अनुसार 2077 पुस मसान्तसम्म निर्माण सम्पन्न भइसक्नु पर्ने हो। तर अहिलेसम्म 15% मात्र काम सम्पन्न भएको छ। यो जानकारहरूले यो जानकारीले बताइरहेको छ, विशेष गरी स्थानीयले पनि बताएका छन्। हामीले जानकारी पाए अनुसार 15% मात्रै काम सम्पन्न भएको छ। अब यो काम सकिन्छ त? पुस मसान्तसम्म सकिन्छ त? हजुर हजुर। सुन्नु न, अब हजुरले कस्तो के हो भने 15% त हजुरले भन्नै मिल्दैन, किनभने अहिले हामी अब कस्तो भन्नुपर्छ यसलाई भन्दा हामीले 60% भन्दा माथि काम सकेको अवस्था हो यो अहिले। 60% काम सम्पन्न गरिसक्नु भयो? हजुर हजुर। भनेपछि अब सम्झौता भएको जुन समय छ, निर्धारण जुन गरिएको छ समय, त्यसमा सकिन्छ त? हजुर। जुन अहिले हामीलाई नेपाल सरकारले दिएको समय सीमा छ, जब हामीले हाम्रो कम्पनीले काम दिइसकेपछि हामी त्यो समय सीमामा अवश्य सक्छौँ। अहिले तपाईँहरू विशेष गरी पप्पू कन्स्ट्रक्सनलाई अगाडि दिइएको थियो, तर त्योसँग सम्झौता तोडेर तपाईँ अहिले पप्पू कन्स्ट्रक्सनले पनि तपाईँहरूसँग सहकारी गरिरहेको होइन त? होइन होइन। भनेपछि अहिले तपाईँहरूले मात्रै गरिरहनु भएको हो पप्पू कन्स्ट्रक्सन? त्यसको मतलब पप्पू कन्स्ट्रक्सनसँग सम्झौता तोड्नुको कारण के हो? यो ढिलो नै भएर तोडिएको हो अथवा के हो? हजुर। अब यो कस्तो हो भने सर, अब यो हामीले जेबी उहाँलाई दिएको टेन्डर हाम्रो नाममा परेको भएर उहाँले टाइममा काम नगरेपछि नेपाल सरकारले हामीलाई अब नियमत लाग्ने पेनाल्टी, अब चार्ज, अब त यसो यो बुझ्नु न, हाम्रो लाइसेन्स नै खोज्ने कन्डिसन भइसकेपछि हामीले अब के गर्ने त भन्दाखेरि पप्पूलाई नै काम दिएर चुप लागेर बस्ने कन्डिसन नभएको भएर हामीले कामलाई सकाएर अब हामीले गर्नुपर्छ भन्ने हिसाबले गर्न थालेको काम। तपाईँहरूले कतिमा लिनुभयो त यो ठेक्का? विशेष गरी कतिमा लिनुभयो? पप्पू कन्स्ट्रक्सनसँग त 24 करोड 91 लाखमा आयो। हजुर। यस्तो हो सर, अब यो जतिखेर हामीले त्यो नेपाल सरकारसँग टेन्डर परेकै त्यही रेट हो। यो अहिले हामीले काम गर्दै गरेको अवस्था पनि त्यही रेट हो। अब पप्पू कन्स्ट्रक्सनले कति काम गर्यो, कति बिल उहाँले निकासा गर्नुभयो, जति बाँचेको बिल छ त्यही बिलमा रहेर काम गर्ने हो सर। त्यही बिलमा काम गर्ने हो। घाटा अब अहिले तपाईँ हामीले सकाएर काम गर्दै जाने क्रममा हामीलाई अहिले 10 देखि 12 करोडको घाटा छ यो पुलमा। त्यसो भए घाटा हुने ठेक्का किन लिनुभयो त सर? होइन, यो यस्तो भयो सर, कसरी हो भने यो हाम्रो टेन्डर हो, लुम्बिनी बिल्डर्सको टेन्डर भएको भएर यो हामीले गर्नै पर्ने हुन्छ। गरेन भने हाम्रो कम्पनी ब्ल्याकलिस्टमा जाने। ठिक छ। तपाईँहरूले जुन हिसाबले बताउनु भएको छ 60% काम सम्पन्न भयो भनेर तपाईँले जुन दाबी गर्नुभएको छ, स्थानीय पनि हामीसँग प्रत्यक्ष जोडिनु भएको छ, जो देख्ने हुन्, जसले भगिरहेको छ यो सडकको, यो पुलको शास्ति नभएर जुन शास्ति खेप्नु परिरहेको छ, ती स्थानीय हामीसँग प्रत्यक्ष लाइनमा हुनुहुन्छ, उहाँलाई सोध्छौँ। दिनेशजी सुन्दै हुनुहुन्छ?
हजुर हजुर उहाँले बताउनु भयो 60% काम सम्पन्न गरिसकेको छौँ भनेर भन्नुभयो, त्यो देखिन्छ अब प्राविधिक रूपमा त हामी जानकार छैनौँ, प्रतिशतको आधारमा हामी त भन्न सक्दैनौँ। तर हामीले के समाजका मान्छेले के बुझाएको छु भने जुन पुलको लम्बाइ छ त्यो पुलको लम्बाइले त्यहाँको पानी नफेक्ने सक्ने अवस्था रहेको र 4वटा पिलर अझै पश्चिमपट्टि थपेर पुलको लम्बाइ बढाएर पुललाई कम्प्लिट गर्यो भने मात्रै पानीको बहाव फेक्न सक्छ भन्ने बुझाइको हिसाबले हाम्रो यहीँको वर्तमान अहिलेको मन्त्री हाम्रो बाल विकास मन्त्री बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्री लीलानाथ श्रेष्ठज्यू समेत पटक पटक भिजिट गर्नुभएको छ। उहाँले पनि बोल्नु भएको थियो 4वटा पिलर थप्ने काम भइसक्यो। अर्को कुरो के म जोडौँ भने यदि यो पुलको निर्माण भइरहँदा पनि यो बिचमा यदि बिचबाट बहाव गरिएन भने फेरि पनि यो गाउँहरू र यो नगरपालिकाका लगभग 5-6वटा वाडा नबग्ने र के अरे बाँध नकाट्ने र करोडौँको रुपियाँमा फेरि त्यहाँ चाहिँ बोल्डरका कामहरू हुन्छ नि, जालका कामहरू बोल्डर हालेर जाल हालेर करोडका प्रत्येक वर्ष यो चाहिँ एउटा के भयो भने एउटा चाहिँ सरकारको पैसा सिध्याउने तरिका मात्रै देखियो क्या। जनताहरू सधैँ शास्ति भोगिरहने अनि यो काम चाहिँ यहीले हुन्छ त्यहीले हुन्छ। अब उहाँहरूले यो 100% अहिले जसरी उहाँले भन्नुभयो कि हामीलाई 4वटा पिलरको जानकारी छैन, जबकि हामी गाउँका मान्छेहरू के आशामा छौँ भने 4वटा पिलर थपेर काम कम्प्लिट हुन्छ भन्ने छौँ भने अहिले यो 4वटा थप्न लाग्यो भने फेरि कहिले जाला भन्ने कुरो अनुमान लगाउँछ। मदनजी सुन्दै हुनुहुन्छ? हजुर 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 अब यो पुल बनाउने भने त विशेष गरी क्षति न्यूनीकरण हजुर हजुर बुझाउन चाहन्छु। अब यो म तपाईँलाई एउटा प्रश्न गरिहाल्छु सबैभन्दा पहिले। मदनजी सुन्नु होला, हजुर हजुर जस्तो पुल निर्माण गर्ने हजुर एकैछिन सुन्नु होला, पुल निर्माण गर्ने भनेको क्षति न्यूनीकरण गर्नका लागि पनि हो र स्थानीयले बताए अनुसार तपाईँहरूले गरिरहेको यो निर्माण अलिकति अप्राविधिक पनि भयो भन्ने किसिमको गुनासो उहाँले गर्नुभएको छ र जसले गर्दाखेरि बस्ती डुबानमा पर्ने भए यति बेला स्थानीयको रहेको छ, यो कायमै रहेको स्थिति छ। अब भन्नुहोस् यो क्षति न्यूनीकरण गर्नका लागि निर्माण भइरहेको पुल हो अथवा जनतालाई झन् भयभीत बनाउन? अब यसलाई त म अब कसरी भन्ने जहाँसम्म लाग्छ यहाँ आएर स्थलगत निरीक्षण हेर्दाखेरि त्यो खालको त म चाहिँ मेरो ठाउँबाट देख्दिनँ। अब रह्यो उहाँले 4वटा जुन स्पान थप्ने कुरा उठाउनु भएको छ, यो कुरा चाहिँ हामी अब प्राविधिक अथवा हामीलाई जुन हामी ठेकेदार पक्षबाट चाहिँ के हो त भन्दा हामीसँग कुनै आधिकारिक ल अब 4वटा स्पान थपेर जाने भन्ने कुराको अब यो यसो के हुन्छ भन्दाखेरि अब टेन्डर प्रक्रियामा जाने कुरा हो, नेपाल सरकारले टेन्डर खुलाउने कुरा हो, त्यसपछि यो ठेक्का कसलाई पर्ने हो। अब यो भनेको त थप कामको कुरा हो, योसँग जोडिएर जाने कुरा भएन, त्यो अर्कै टेन्डर हुने भएको भएर यसको आधिकारिक जानकारी हामीसँग आइपुगेको छैन। सर तपाईँहरू जहिले पनि ठेक्का लिने विभिन्न पूर्वाधार निर्माण गर्छु भनेर ठेक्का हत्याउन लागि पर्ने, ठेक्का लिए पनि हाल्ने, तर त्यसलाई समयमा निर्माण सम्पन्न नगर्ने, लापरवाही गर्ने, राज्य कोषको दोहन गर्ने, यो तपाईहरुको कम्पनीको यो समस्या के हो सर? हैन अब यो तपाईहरुको समस्या चाहिँ के हो? अब यसमा नभएको होइन भन्न त अब कसरी भन्न मिल्दैन हामीले हैन। अब हामीले आज मैले अब हामीले के हो त भन्दा ढिला सृष्टि भएको पनि हो, हाम्रो टेक्निकली कुरा भनौँ न जो हाम्रो एउटा पार्टनरसिपमा जुन कुरा भएको कारणले गर्दा अब त्यो ढिलो भएको पनि हो। अब यसलाई नेग्लिजेन्स नै भनेर पनि भन्नु मिल्दैन सर। अब यसका सर 1 दशक पुग्न लाग्यो, पुल निर्माण हुन सकेन, 1 दशक पुग्न लाग्यो, जनताले पुल पाउलन, आफ्नो क्षति न्यूनीकरण होला, आफूले भोगिरहेको शास्ति कम होला भन्ने किसिमको अपेक्षा गरे, तर 1 दशकसम्म पनि उहाँहरूले आशा गर्नुभएको यो पुल निर्माण हुन सकेन। हजुर भनेपछि तपाईँ भन्नुहुन्छ यो नेग्लिजेन्सी होइन भनेर, यसमा त 100% नेग्लिजेन्सी नै हो नि सर। होइन अब यो कुरालाई मैले त स्वीकार्नै पर्छ, यो नेग्लिजेन्स नै हो। अब म के तपाईँको कार्यक्रमबाट के आशा दिलाउन चाहन्छु भने अबको 1 वर्षमा हामीले लिएको ठेक्का, हामी जुन नेपाल सरकारसँग लिएको ठेक्का चाहिँ हामी पूरा गर्ने प्रतिबद्धता गर्दछौँ। सर तपाईँ हाम्रो यति बेला प्रत्यक्ष कुराकानी भइरहँदा एकजना स्थानीय जो टेलिभिजन हेरिरहनु भएको छ उहाँले हामीलाई सम्पर्क गर्नुभएको छ, उहाँको कुरा पनि सुन्छौँ है त एकछिन। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, म अशोक गोइल सिराबाट बोल्दैछु। अशोकजी के बताउन चाहनुहुन्छ? अशोक गोइल। शुभ नाम के भन्नुभयो? अशोक गोइल। बताउनुहोस् के बताउन चाहनुहुन्छ तपाईँ? अब
यो कमला पुलले गर्दाखेरि हामीलाई धेरै नै गाह्रो भइरहेको छ। यत्रो वर्षौँदेखि ठेक्का लागिसकेको केही पनि निर्माण नभइसक्दाखेरि हामीलाई जुन बाटो जम्मा आधा घन्टा 15 घन्टा छ, त्यसको लागि हामीले चोडबा हुँदै हाइवे घुमेर जाँदाखेरि 4-4 घन्टा लाग्ने समय र त्यो यथावत देखाहरू हुँदाहुँदै पनि दैनिक दिनचर्या काट्नको लागि पनि विश्वमा नदी छ, यो भागदेखि त्यो भाग जाने पर्ने बाध्यता र हामीले दिनहुँ आफूलाई जोखिम मोल गरेर जो भागदेखि त्यो भाग जानुपर्ने बाध्यता छन्। अब पटक पटक एक वर्षमा बन्ने हल्ला सुन्दै पनि अब वर्षौँ गइगयो। अब बन्ने कुरा एकातिर छँदैछ, एकातिर जुन सरकार र ठेकेदार बिचको जुन मिसअन्डरस्ट्यान्डिङ अथवा एउटा लापरवाही त छँदैछ। तर यदि अबको दिनमा बन्छ भने पनि वर्षौँ पहिले राखेको डन्डी, वर्षौँ पहिले फालिएका डन्डीहरू अथवा अहिले युज गर्नलाई जुन डन्डीहरू ल्याइएको छ त्यो स्पष्ट देख्न सकिन्छ होइन। शीतले गर्दा अथवा पानीले गर्दा त्यो खिलिसकेको अवस्था छ। अब त्यो डन्डीहरू प्रयोग गरेर बन्ने संरचना पनि त आफैमा एउटा प्रश्न चिन्ह त्यो के गर्छ होइन, उब्जाउँछ होइन। त्यो बन्ने संरचना कस्तो बन्ने होला, यो पटक पटक घटनाहरू घटेको हुन्छ, त्यसको जिम्मेवारी कसले लिनेछ भन्ने हाम्रो चिन्ता छ। र हामी यो बनिसक्दाखेरि नबन्दा त त्यसले शास्ति भोगेकै छौँ, बनिसक्दाखेरि त्यो कति दिन टिक्ने अथवा लापरवाही छ छैन भन्नेमा एकदम सशङ्कित। मदनजी सुन्दै हुनुहुन्छ? हजुर हजुर। नबन्दा त शास्ति छँदैछ, तर बनिसके पछाडि पनि त्यसबाट भोग्नुपर्ने पीडा कस्तो हुने हो भन्ने किसिमको यति बेला शङ्का स्थानीयमा छ, त्यो भए पनि छ। के भन्न चाहनुहुन्छ? होइन, उहाँको कुरामा म धेरै कुरासँग त सहमत छु म पनि। अब उहाँले भोग्नु भएको शास्ति हामीले पनि भोगिरहेको शास्ति पक्का हो यो कुरा। अब कुरा रह्यो अब पुल बनिसकेपछि अब यो 80 मतान्तसम्ममा हामीले पाएको ठेक्का, नेपाल सरकारसँग हामीले पाएको ठेक्का हामी सक्छौँ। त्यसपछि अघि हजुरले जोड्नु भएको थियो 4वटा स्पानको कुरा, 3टा स्पानको कुरा, त्यसको आधिकारिकता आएर हामीले त्यो ठेक्का पायौँ भने हामीलाई सरकारले दिएको टाइम सीमामा हामी त्यो काम सकेर सम्पन्न गर्नमा हामी प्रतिबद्धता गर्छौँ। मदन सर, हामीले जहिले पनि ठेकेदार कम्पनीहरूले लापरवाही गरे, निर्माण समयमा सम्पन्न गरेनन् भन्ने किसिमको समाचार मात्रै सम्प्रेषण गर्नुपर्छ, त्यो हिसाबले तपाईँहरूलाई प्रश्न मात्रै गर्नुपर्छ। कहिलेकाहीँ त तोकिएको समयभन्दा अगाडि नै ठेकेदार कम्पनीले सके भन्ने किसिमको समाचार पनि हामी भन्न पाउन सर, त्यो अवसर पनि हामीलाई दिनुहोस् न। तपाईँहरूको समस्या के हो? सरकारसँग काम गर्दाखेरि तपाईँहरूको बिचमा केही मिसअन्डरस्ट्यान्डिङ हो अथवा तपाईँहरूले विशेष गरी सरकारका व्यक्तिहरूसँग अनुगमन गर्ने व्यक्तिहरूको मुख टालिदिनुहुन्छ पैसा दिएर, के हो? किन बन्दैन सर? होइन, यसमा त अब त्यो खालको समस्या होइन। यसमा हाम्रो अब कस्तो रह्यो भन्दाखेरि हामीले जे पनि हाम्रो मुख्य समस्या भयो, जो हामीले पप्पू कन्स्ट्रक्सनलाई हामीले काम दियौँ, काम दिँदै जाँदाको क्रममा उहाँले काम अलिकति ढिलासिक्सी गर्नुभयो। पछि हामीलाई राज्यले हामीलाई यो पुल यति टाइममा बनाउनुपर्छ भन्ने आधारमा हामी आफै लागेर फेरि यो पुल बनाउन आएको छौँ र बनाउँदै पनि छौँ। अब बितेको दिनहरूलाई त अब यो ठुलो गल्ती नै हो, ठेकेदार पक्षको गल्ती नै हो भन्छु। तर अब जुन दिन हामीले कामलाई सुरुवात गऱ्यौँ, हामीले सरकारले दिएको टाइमभन्दा अगाडि हामी काम सरकारलाई बुझाउने पक्षमा छौँ। मदनजी, तपाईँले यति भनिरहँदा तपाईँले भने जस्तै होस् र यो शुभ समाचार पनि हामी सम्प्रेषण गर्न पाऊँ र सँगसँगै अहिले स्थानीयहरू 1 घन्टा समय लाग्ने बाटोलाई 3 घन्टा लगाएर हिँड्न बाध्य छन्। त्यसरी आफ्नो जोखिमपूर्ण यात्रा ढुङ्गामा उनीहरू गर्न बाध्य छन्। यो बाध्यताको अन्त्य होस् र तपाईँले भनेअनुसार तोकिएको समयभन्दा अगाडि नै काम सम्पन्न होस्। हामी यसको प्रतीक्षामा रहनेछौँ। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। र सँगसँगै हामी स्थानीय जीवहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। दिनेशजी हामीसँग जोडिनु भएको थियो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, यस विषयमा कुराकानी गऱ्यौँ। विशेष गरी 1 दशक सम्म यो पुल निर्माण हुन सकेन, यो पुलले निर्माण हुने सौभाग्य प्राप्त गरेन, कारण पप्पू कन्स्ट्रक्सनको हातमा यो पुल निर्माणको ठेक्का पर्यो। त्यसकारणले गर्दाखेरि 1 दशकसम्म पनि यो पुलले निर्माण हुने सौभाग्य प्राप्त गरेन। यस किसिमका पूर्वाधार निर्माण अलपत्र परेका घटनाहरू, यस विषयमा हामीले थुप्रै समाचारहरू सम्प्रेषण गरिसकेका छौँ। यो त एउटा उदाहरण मात्र हो। विशेष गरी पप्पू कन्स्ट्रक्सन देशभर नै बदनाम बनेको छ, तर पप्पू कन्स्ट्रक्सनका व्यक्ति, कुनै पनि व्यक्ति हामीसँग
सम्पर्कमा आउन चाहँदैनन्, उनीहरूलाई जतिसुकै सम्पर्क गर्न चाहे पनि हामी सम्पर्क गर्न सकिरहेका छैनौँ, उनीहरू हाम्रो सम्पर्कमा आउन सकिरहेका छैनौँ। हामी उनीहरूलाई पनि प्रश्न गर्न चाहिरहेका छौँ, किन यस्तो गरिरहनु भएको छ, देशभरका अधिकांश पूर्वाधारहरू किन अलपत्र पारिरहनु भएको छ, राज्य कोषको दोहन किन गरिरहनु भएको छ, आफूले निर्माण कम्पनी जो निर्माण ठेक्का लिनुहुन्छ त्यो ठेक्कामा किन लापरवाही गर्नुहुन्छ, यी लगायत यावत प्रश्नहरू पप्पू कन्स्ट्रक्सनसँग तेर्सिन्छन्। तर पप्पू कन्स्ट्रक्सनका व्यक्तिहरू यति बेला हाम्रो सम्पर्कमा आउन चाहिरहेका छैनन्। हामी सोध्ने कोसिस उहाँहरूलाई पक्कै पनि गर्नेछौँ। र यति बेला हामीसँग जोडिनु भएको छ सिराहाका प्रमुख जिल्ला अधिकारी प्रदीप राज कडेल। सिडिओ साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद। हजुर, अब विशेष गरी हामीले उठान गरिरहेका छौँ यो सिराहा र धनुषा जिल्लालाई जोड्ने हुलाकी राजमार्ग अन्तर्गत कमला नदीमा जुन शिलान्यास भएको 9 वर्ष बितिसक्दा पनि पुल निर्माण भएको छैन, यसबारे अलिकति बताउनुहोस् न, यो किन निर्माण हुन नसकेको हो, तपाईँको जानकारी के छ? अब यहाँले भन्नुभएको 9 वर्ष अगाडि शिलान्यास भएर अहिलेसम्म बन्न नसकेको पुल भनेको सम्भवतः बसबेटा घाटको कमला नदीको पुल होला। एक्ज्याक्टली। यो पुल टाइममा बन्न नसक्नुको कारण भनेको यो अब पप्पूजीले विभिन्न कम्पनीहरूले लिने अनि नियमन राम्रोसँग नगर्ने, अब यस्तै कारणहरूले होला भन्छु म आफू धनुषा जिल्लाको प्रमुख जिल्ला अधिकारी भएको अवस्थामा पनि यो विषयलाई उठान गरेका थिएँ। र अहिले पनि मैले नेपाल सरकार समक्ष गृह मन्त्रालयले दिएको कार्यादेश, जिल्लाका राष्ट्रिय गौरवका आयोजना, राष्ट्रिय प्राथमिकताका आयोजना, विभिन्न आयोजनाहरूको चाहिँ रुग्णता र त्यो हुन नसक्ने कारणहरू के हुन्, यसको जिम्मेवार लापरवाही गर्ने व्यक्ति को हुन् भन्ने विषयमा मैले सरकारको ध्यान आकर्षण गराइसकेका छु, प्रतिवेदन गरेका छु। पुल बन्नुपर्छ भन्छु म। पछिल्लो समयमा के 80-85 जना कामदारहरू राखेर अहिले पुललाई अलिकति तीव्रता दिने काम भइरहेछ। हजुर, अब पहिले पप्पू कन्स्ट्रक्सनको जिम्मेवारीमा थियो र अहिले लुम्बिनी कन्स्ट्रक्सनले आफैले यसलाई निर्माण गरिरहेको बारे जानकारी प्राप्त भएको छ र हामीले सञ्चालकज्यूसँग पनि कुराकानी गरेका थियौँ। र विशेष गरी यसरी पुल निर्माण हुँदाखेरि, पूर्वाधारहरू निर्माण हुँदाखेरि यो पुलमा पनि थुप्रै पटक अनुगमन भयो होला, त्यो अनुगमन किन प्रभावकारी हुन सकेन? होइन, अनुगमन भनेको त के हो भने नि, अब कुन तहको अनुगमन, कसको अनुगमन, जस्तो प्रमुख जिल्ला अधिकारीले गर्ने अनुगमन भनेको त्यो आयोजनाको सम्झौता कहिले भयो, सम्पन्न गर्ने अवधि कति हो, पटक पटक गरेर कतिपल्ट म्याद थप भयो भन्ने विषयहरूलाई बाह्यरूपबाट हेर्ने, सूक्ष्म रूपबाट केलाउने, नियामक निकायलाई प्रस्तुत गर्ने, त्यो अनुगमन नै हो। हजुर, अब यो प्रश्न त अझ म के भन्छु भने यो हुलाकी सडक आयोजनालाई सोध्दै भए राम्रो। हामी उहाँहरूलाई पनि सोध्ने कोसिसमा छौँ, उहाँहरूलाई पनि हामी सम्पर्क गर्ने कोसिसमा छौँ। तर मेरो भनेको कारण के भने नि, प्रमुख जिल्ला अधिकारीलाई सोध्नु ठिकै भयो। हजुर, यहाँहरूले आफ्नो तहबाट यसलाई बजेट एकातिर छ, कार्यादेश अर्कोतिर छ, मैले यो मिसम्याच हुनु हुँदैन र यो विलम्ब भयो भने मेरो कन्क्लुजन के हो भने म्याद थप गर्न हुँदैन, दिएको म्यादभित्र मुनासिब कारण बाहेक उसले चाहिँ आयोजना सम्पन्न गर्दैन भने त्यसको निर्माण सम्झौता रद्द गरेर क्षतिपूर्ति भराएर त्यसलाई ब्ल्याक लिस्टमा राख्यो भने अनि सुशासन कायम हुन्छ भन्छु म। हजुर, अब 2077 पुस मसान्तसम्म यो निर्माण सकिसक्नुपर्ने सरकारसँग सम्झौता अनुसार यो रहेछ डेडलाइन, तर यसमा सकिने सम्भावना देख्नु भएको छ कि छैन? तपाईँ स्वयं त्यहाँ प्रश्नभित्रै उत्तर त 77 पुसमा सकिनु पर्ने, अहिले हामी कार्तिक अन्तिममा। हजुर, अब 2 महिनामा कसरी पुल सकिएला, त्यो त यही रफ्तारमा गयो भने त अब बताइए अनुसार 15% मात्र काम भएको छ भनेर स्थानीयले बताएका छन् र ठेकेदारले 60% काम सम्पन्न गरिसकेका छौँ भनेर दाबी गरेको छ। ठेकेदारका अनुसार त हामी सक्छौँ भन्ने किसिमको दाबी छ उहाँहरूको। उत्तरायण भनेको धनुषाको गणेशमान चारनाथ र सिराहाको कर्जना नगरपालिका जोड छ। हजुर, यो पनि कमला नदीकै पुल हो, यहाँ 2टा पुल छ। यो पुल 2074 असारमा सम्झौता भएको हो। सक्ने मिति यो आउँदो पुस मसान्तसम्म। त्यहाँ 15% पनि मोटामोटी काम भएको छैन, त्यो पनि फेरि म्याद थप हुन्छ होला। यसरी पटक पटक म्याद थप्नुभन्दा निर्माण कार्य गर्ने सुनिश्चितता गरेर म्याद दिने, त्यो म्यादभित्र गरेन मुनासिब माफको कारण बाहेक गरेन भने ठेक्का तोडिदिने, उसलाई क्षतिपूर्ति भराउने र ब्ल्याक लिस्टमा राख्नुपर्छ भनेर जुन मैले निवेदन गरेँ। अब यसको पनि औजार चाहिँ यही नै हो भन्छु म फेरि। अब अहिले त्यो पुल निर्माण नभइसके पछाडि स्थानीयहरूले विभिन्न किसिमको शास्तिहरू खेप्नु परिरहेको बारे गुनासो गरेका छन्। हजुर, तपाईँले प्रत्यक्ष रूपमा के कस्तो किसिमको शास्तिहरू स्थानीयलाई भइरहेको बारे जानकारी पाउनु भएको छ? भनेपछि 2टा काम गरेँ मैले होइन, जस्तो अब यहाँ यो कमला नदी नियन्त्रण आयोजनाको कार्य जनकपुर धाममा पर्छ, त्यहाँको आयोजना प्रमुखलाई बोलाएर 20बाट च्यानलाइज गर्न लगाएँ। त्यो बाढीमा चाहिँ मान्छे बाढीबाट यता
सिरातिर बाढी नपसोस् भनेर सँगसँगै यहाँ यो कमला नदीको बसबिट्टा घाटमा परम्परागत रूपमा डुङ्गा चलाउनेहरूले भार क्षमताभन्दा बढी राख्ने अनि मान्छेहरू डुब्ने पल्टिने मर्ने कुरालाई न्यूनीकरण गर्नको लागि एउटा कार्यविधि बनाएर स्वीकृत गराएर त्यो सञ्चालनमा ल्यायो। सँगसँगै लाइफ ज्याकेट चाहिँ एउटा डुङ्गालाई 42वटा दिएर त्यो प्रयोगमा ल्याउनु भन्ने, तैपनि सेवाग्राही पनि त्यो लाइफ ज्याकेट लगाउन नमान्ने, पुलिसले गरेर लगाऊ भनेर कराउनु पर्ने, यस्तो मानसिकता भएको अवस्था चाहिँ फेरि नागरिक सचेतनाको एउटा कमजोर पाटो पनि छ। हजुर, अब सिडिओ साहब, अब यति भनिरहँदा विशेष गरी निर्माण कम्पनीले त काम गरिरहेका छौँ भनेर भनिरहेको छ, 60% काम सम्पन्न भएको छ भनेर दाबी पनि गर्यो र स्थानीयले के पनि बताएका छन्, जे जति काम भइरहेको छ यो भोलिका दिनमा यो निर्माण सम्पन्न भइसके पछाडि पनि हामी भयरहित रहने स्थिति रहँदैन, अझै पनि यो जोखिम नै छ भन्ने किसिमको उहाँहरूले गुनासो गर्नुहुन्छ। हुन्छ भने ती रडहरू खिया लागिसकेका हुन सक्छन्, त्यहाँ प्राविधिकले ध्यान पुर्याइदिएन भने पुर्याउला, पुर्याइदिएन भने कति वर्ष अगाडिको खिया लागे फलानमाथि अहिले ढलान गरेर त्यो पुल बनाउने हो भने त त्यो जोखिमै पुल हुन्छ, पछि कसले हेर्ने? ठिकै कुरा उठाउनु भयो यहाँले र मैले पनि नेपाल सरकारलाई पृष्ठपोषण दिइसकेको अवस्था हो र नेपाल सरकारको विषयगत मन्त्रालयले पक्कै पनि हेर्छ भन्ने मलाई लाग्छ। भनेपछि यहाँलाई पनि जानकारी छ त्यो विशेष गरी अप्राविधिक रूपमा त्यो निर्माण भइरहेको छ अहिले, जे जति पनि पुलबाट जे पानी। म प्राविधिक होइन, मेरो नाङ्गो आँखाले के भन्छ भने खिया लागेको फलाममा ढलान हुने र त्यो प्राविधिकले ध्यान दिएर त्यो दीर्घकालीन चाहिँ हुँदैन, त्यो सजिलै अनुमान लगाउन सकिन्छ। हस्, यो जानकारीका लागि धन्यवाद। तपाईँसँग थप जानकारीका लागि हामी आगामी दिनमा फेरि पनि जोडिनेछौँ। दर्शकबिन्दुमा आउनुहुन्थ्यो यति बेला हामीसँग सिराहा जिल्लाका प्रमुख जिल्ला अधिकारी प्रदीप राज कडेल, उहाँसँग कुराकानी गऱ्यौँ र विशेष गरी हामी कोसिस गरिरहेका छौँ हुलाकी सडक आयोजनाका प्रमुख राजेन्द्र दाससँग कुराकानी गर्ने, उहाँसँग पनि कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। उहाँहरूसँग अझ सम्बन्धित रहेको छ यो विषय र उहाँहरूसँग यस विषयमा प्रश्न गर्नु अत्यन्त महत्त्वपूर्ण छ र उहाँहरूको जवाफ लिनु पनि अत्यन्त महत्त्वपूर्ण रहेको छ। यद्यपि हामी कोसिस गरिरहेका छौँ तर उहाँको टेलिफोन सम्पर्क यति बेला उठिरहेको छैन, उहाँको टेलिफोन उठिरहेको छैन, यसबारे मलाई जानकारी प्राप्त भएको छ। यति बेला मास्टर कन्ट्रोल रुमबाट हामी कोसिस गरिरहेका छौँ हुलाकी सडक आयोजनाका प्रमुख राजेन्द्र दाससँग कुराकानी गर्ने। दर्शक पनि यसरी देशका अधिकांश भागमा पूर्वाधार निर्माणमा विशेष गरी ठेकेदारहरूले लापरवाही गर्ने र 1 दशकसम्म पनि निर्माण सम्पन्न नगर्ने गरेको यो एउटा उदाहरण मात्र हो। हामीले यसअघिका कार्यक्रममा पनि थुप्रै निर्माण सम्बन्धी, सडक सम्बन्धी, विभिन्न पूर्वाधार निर्माण सम्बन्धी विषय प्रसङ्गहरूको बारेमा तपाईँलाई देखाउँदै आएका छौँ। ठेकेदारको लापरवाही, चरम लापरवाहीका विषयमा हामीले तपाईँहरूलाई रिपोर्ट मार्फत देखाउँदै आएका छौँ, सम्बन्धित निकायसँग कुराकानी पनि गर्दै आएका छौँ र आज यो सिराहा र धनुषा जिल्लालाई जोड्ने हुलाकी राजमार्ग अन्तर्गत कमला नदीमा शिलान्यास गरिएको 9 वर्ष बितिसक्दा पनि त्यहाँ पुल अधुरै छ। अहिले पुलका लागि बनाइएका संरचनाहरूमा विशेष गरी रडहरू, सरियाहरूमा खिया लाग्न थालेको स्थिति छ, तर त्यो निर्माण सम्पन्न गरिरहेका छौँ भनेर ठेकेदारले दाबी त्यति गरिरहँदा पनि भोलिका दिनमा यो निर्माण सम्पन्न भइसके पछाडि पनि यसको जोखिम कायमै रहन्छ भन्ने किसिमको स्थानीयले गुनासो गरिरहेका छन्। यस विषयमा हामी सम्बन्धित हुलाकी सडक आयोजनाका प्रमुखसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। त्यसअघि कोही सर्वसाधारण हामीसँग जोडिनु भएको जानकारी प्राप्त भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? म सिन्धुपाल्चोकबाट हरिबहादुर श्रेष्ठ। हजुर हरिबहादुरजी, सिन्धुपाल्चोकबाट। हजुर हजुर, के समस्यामा पर्नुभयो, के जिज्ञासा थियो, राख्नु होला। हाम्रो छ नि हजुर, हाम्रो यो खानेपानीको उपभोक्ता समितिले हाम्रो 2 वर्ष अगाडि हामीलाई फर्म भर्नु लगायो, 5-5 हजार पैसा जम्मा गर्यो, 5 धुरीको होइन हजुर। हजुर, अनि अहिलेसम्म हामीलाई धारा पनि दिएन। हामी जहिले नै यो कुवाको हेर्नुहोस् न, रातभरिभरि कुवामा गएर पानी उगाएर खानुपर्ने अवस्था छ हजुर। अब यो एक धुरी बराबर 5,000 लियो होइन त? हजुर, फर्म भर्नु लगाइया छ हजुर। हजुर, के का लागि लियो यो? विशेष गरी के हामीलाई धारा दिने भनेर सर। धारा दिनका लागि भनेर? हजुर। धारा आयो त? छैन, नआएर नै हजुरलाई। अनि हजुरले गरिदिनु भयो भने त अलिकति हुन्छ कि भनेर पैसा बुझाइसक्नुभयो? पैसा बुझाइसक्नुभयो 2 वर्ष अगाडि, 2 वर्ष भइसक्यो, धारा आएन। हजुर, आएन सर। के कारणले नआएको रहेछ यसबारे बुझ्नुभयो? अब खोइ, अब जहिले भने पनि अब आउँछ भन्छ, खै अब पानी अब उ गऱ्यो भन्छ, खै जाइका के भन्छ अनि हामीलाई त जहिले नै
ढुलाइदिन्छ नि हजुर। हजुर हरिबहादुरजी, अब यो कसले लिएको, विशेष गरी खानेपानी आयोजना कार्यालयले हो? यो सुभाष कर्मचारी भन्ने अध्यक्ष छ हजुर खानेपानी उपभोक्ता समितिको। अब उपभोक्ता समितिका अध्यक्षको नाम के भन्नुभयो तपाईँले? सुभाष कर्मचारी। सुभाष पहिलाको भोपू सांसद। ए भोपू सांसद पनि हुनुहुन्छ? हजुर। तपाईँको घरमा मात्रै धारा नआएको हो कि अथवा अन्य व्यक्तिहरूको घरमा पनि धारा आएन? के छ? 500 धुरीकै आएन? उनीहरूको अरूकोमा आएर मेरोमा नआएर त म गएर कुटिहाल्थेँ, अरूसँग झगडा गरिहाल्थेँ। भनेपछि तपाईँहरूको 5-5 हजार रुपैयाँ पच भयो त्यतिकै होइन त? हजुर 30,000 पैसा अर्को लाग्छ भनेर त तैपनि हामीले पैसा पारेको छौँ। हामीले त्यो पैसा पनि ऋण गरेर राख्छौँ, फेरि खाइसक्छौँ, फेरि पानीको धारालाई बुझाउनु पर्छ भनेर ऋण गरेर राख्छौँ, फेरि खाइसक्छौँ। अब यसो गर्दै गर्दै हाम्रो त हेर्नु त कति भइसक्यो यहाँ। अब तपाईँहरूलाई फेरि पैसा रकम थप्नुपर्छ भनेको छ कि अथवा के प्रतिक्रिया दियो त सम्बन्धित निकायलाई? तपाईँले किन धारा आएन भनेर प्रश्न त गर्नुभयो होला, थप पैसा थप्नुपर्छ। हामीले अब 30,000 बुझाउनु पर्छ हजुर। फेरि कति बुझाउनु पर्छ? 30,000। 30,000 फेरि बुझाउनु पर्ने हजुर। 35,000 धाराको लाग्छ भनेर। 35,000 हजुर। प्रत्येक घरले 35,000 बुझाउनु पर्ने अथवा यो सबै 500 घरधुरी मिलेर? घरधुरीले 35,000 को दरले बुझाउनु पर्ने। 35,000 का दरले प्रत्येक घरधुरीले? हजुर। हस्, तपाईँले एकदमै गम्भीर विषय उठान गर्नुभएको छ। यो विषयमा हामी सम्बन्धित निकायको ध्यान आकर्षण गराउनेछौँ, यस विषयलाई विस्तृत रूपमा फलो गर्नेछौँ र तपाईँले बताएअनुसार खानेपानी उपभोक्ता समितिका अध्यक्षसँग पनि हामी यस विषयमा जान्ने बुझ्ने कोसिस गर्नेछौँ। यसरी खानेपानीका लागि किन यति महँगो शुल्क र शुल्क बुझाएर पनि तपाईँहरूको घरमा धारा चाहिँ किन आएन भन्ने विषयमा उहाँहरूसँग हामी प्रश्न गर्नेछौँ। यो समय र जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार दर्शकहरू, यसरी खानेपानीको धारा घरमै पुर्याइदिन्छु भनेर प्रति व्यक्ति 500 घरधुरीसँग 5-5 हजारका दरले लिइयो, तर 2 वर्षसम्म घरमा धारा आएको छैन भन्ने गुनासो यति बेला सिन्धुपाल्चोकबाट गर्नुभएको थियो। हामीलाई हरिबहादुर श्रेष्ठजीले उहाँको यो गुनासो उप हामी काम गर्नेछौँ, सम्बन्धित निकायको जवाफ हामी लिनेछौँ। किन 500 घरधुरीका परिवारहरूमा धारा पुगेन भन्ने विषयमा हामी गम्भीर रूपमा यस विषयलाई लिएर उहाँहरूको जवाफ लिनेछौँ। दर्शकबिन कुनै समस्यामा पर्नु भएको छ, कुनै आपद विपदमा पर्नु भएको छ, कुनै विशेष जानकारी गराउनु पर्नेछ भने तपाईँले हामीलाई सम्झन सक्नुहुन्छ। कार्यक्रम अवधिभर मात्र होइन, कार्यक्रम अवधिभन्दा बाहिर पनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। अर्थात् 24 घण्टा हाम्रो हटलाइन तपाईँका लागि खुला रहन्छ। हाम्रो हेल्प डेस्कमा रहनुभएका टिभी जर्नलिस्टहरूले तपाईँलाई रेस्पोन्स गर्नुहुनेछ र त्यसका लागि भने 1660 011 2424 हाम्रो टोल फ्री नम्बर रहेको छ भने एनसेल नम्बर 98 015 7 2424 र भाइबर नम्बर यदि इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने 98 84 011 037 तपाईँले यो नम्बर डायल गर्न सक्नुहुन्छ र भाइबर मार्फत जोडिएर आफ्ना समस्याहरू जिज्ञासाहरू राख्न सक्नुहुन्छ। र हाम्रो सोसल साइटका विभिन्न प्लेटफर्ममा तपाईँले कुनै त्यस्तो किसिमको विशेष जानकारी गराउनु पर्नेछ, आफ्ना गाउँठाउँमा भएका बेथिति विसङ्गतिबारे, केही अनियमितता भ्रष्टाचारबारे विशेष भिडियो तथ्य प्रमाणहरू केही छ भने तपाईँ हामीलाई पठाउन सक्नुहुन्छ हाम्रा सोसल साइटका विभिन्न माध्यमबाट। भन्दै आजका लागि कार्यक्रम कल 24 को निर्धारित समय सकिएको छ। आगामी कार्यक्रममा उपस्थित हुनेछौँ विभिन्न फलोअप रिपोर्ट र तपाईँका गुनासो उप विभिन्न किसिमका जवाफहरू सहित हामी कार्यक्रममा उपस्थित हुनेछौँ। आजका लागि कार्यक्रम यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।